सो हेलो नमस्कार साथीहरू, सदाको जस्तो आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ टेक्निकल एनालाइसिसै लिएर आइदिएको छु है त। सो यस्तो बेलामा चाहिँ हजुरहरूले सेयर किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ, अथवा किन्ने सोचमा पो हुनुहुन्छ कि, अथवा होइन अब बजार धेरै नै तल झर्न सक्छ, अथवा बेच्छु भन्दै हुनुहुन्छ कि, के गर्दै हुनुहुन्छ, अथवा के कसो गर्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ के बताउँदैछ, अब बजार कति दिनसम्म घट्न सक्छ अथवा कुन एरियाबाट चाहिँ बजार बढ्न सक्छ भन्ने यी सम्पूर्ण चिजहरू चाहिँ यदि हजुर ट्रेडर्स गर्दै हुनुहुन्छ अथवा ट्रेडिङ गरेर चाहिँ हजुरले चाहिँ नेप्सेमा चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो चाहिँ हजुरको लागि चाहिँ एकदमै हेल्प हुन्छ अथवा सुनमा सुगन्ध हुनसक्छ है त। सो बजारमा आज हेर्ने भने चाहिँ -5 अङ्कको चाहिँ डिक्रिज देख्न सक्नुहुन्छ बजारमा, यानि कि बजारमा आज खासै त्यस्तो डिक्रिज घटेन, यानि कि यो चाहिँ भन्दाखेरि 2 दिन अलरेडी घटिसकेको बजारले चाहिँ थोरै घटिराखेको छ भन्ने चाहिँ यहाँ देखाउँछ है त। सो मार्केटमा हेर्ने भने चाहिँ एकदमै नाजुक, यानि कि आजको मार्केट पनि एकदमै जोजोले चाहिँ पुरानो पहिले नै हेर्नुहुन्थ्यो भने चाहिँ एकदमै वाक्क दिक्क नै लाग्यो आज डेफिनेटली होइन। त्यही कारणले हामी लाइभमा पनि म त्यति साह्रो बसिनँ पनि, किन भन्दाखेरि आज न्यूट्रल बेस थियो बजार है त। र बजारमा हेर्ने हो भने चाहिँ अहिले तत्कालीनको क्यान्डलको आधारबाट हामी सुरु गर्नेछौँ। सो टेक्निकलको क्यान्डलबाट हेर्ने भने चाहिँ यो स्ट्रेन्थलाई चाहिँ एउटा माइनर अथवा हामीले यसलाई चाहिँ डोजी जस्तो फर्मेसन गरिन्छ, यानि कि यो स्ट्रेन्थको तपाईँको चाहिँ स्ट्रेन्थ भनेको चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ स्ट्रेन्थको रूपमा चाहिँ यसलाई विक मान्ने के, यानि कि आज बेच्न खोज्ने चाहिँ बेचिराखेका छन् तर के भयो भन्दाखेरि बेच्ने मान्छे चाहिँ कमी भयो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। जसमा हेर्नु त अस्तिको लेभलमा मैले भनिरहेको थिएँ बियर्स इन्गल्फिङ, र हिजोको भिडियोमा पनि हजुरहरूको केसमा चाहिँ के भयो भन्दाखेरि भ्यालिड भयो कि, यो भ्यालिड भन्नुको मतलब चाहिँ बुझ्नुपर्ने हुन्छ, यानि तपाईँको चाहिँ भ्यालिड भनेको चाहिँ सहमति हो कि तपाईँको चाहिँ। जस्तै बजार हरियो बनो भनेपछि यहाँ हेर्नु त एउटा हरियो ग्रिन क्यान्डल भयो भन्दै भनिरहेछ यहाँ हेर्नु त, र अर्को दिन पनि ग्रिन बनो भने चाहिँ त्यसलाई भ्यालिड हुन्छ कि, यानि कि त्यसलाई चाहिँ सहमति गरो, बजारले सहमत गरो, यानि कि भ्यालिड भयो तपाईँको चाहिँ है। सो यहाँ हेर्नु त बजार माथि गइरहेको थियो, यो एरियामा बजार माथि गइरहेको थियो, यो रातो क्यान्डल बनो, तर अर्को दिन रातो बनो त रातो बनेन नि, किन बनेन भन्दाखेरि यसले रातोलाई चाहिँ सहमति गरेन क्या तपाईँको चाहिँ, यानि कि ठ्याक्क अपोजिट गरिदिइरहेको छ बजारले। भन्नुको मतलब के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ भ्यालिड र इनभ्यालिड केस चाहिँ एकदमै छुट्याउनु जरुरी छ। जसरी यहाँ बियरिस इन्गल्फिङ गर्यो बजारले, त्यसको अघिल्लो दिन चाहिँ एउटा रातो बनाएर चाहिँ यो रातोलाई सपोर्ट गर्यो क्या तपाईँको चाहिँ, यो रातोले रातोलाई चाहिँ सपोर्ट गरेर चाहिँ बजार झरिरहेको छ। त्यही कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ एकदमै डराउनु पर्ने हुन्छ। तर बजारमा जहिले पनि हामीले चाहिँ के देख्नुपर्छ भन्दाखेरि भ्यालिड छ कि इनभ्यालिड भन्, जस्तै बजार यहाँबाट पनि माथि गयो भनेपछि एउटा रातो बनो हामी डराउनु पर्ने हुन्छ, तर अर्को दिन रातो बनेन, किन भन्दाखेरि यो रातोलाई चाहिँ सहमति गरेन क्या तपाईँको चाहिँ, यो रातोले चाहिँ अरू यहाँ रातो बनेको थियो भने भ्यालिड हुन्थ्यो, तर यहाँ हरियो भएको कारणले इनभ्यालिड, यानि कि अहिले भ्यालिडै भइरहेछ बजार, यानि कि यो बियरिस इन्गल्फिङ गरेर चाहिँ बजार एकदमै झरिरहेको छ। फेरि 3 रेड क्यान्डल बन्नु भनेको चाहिँ 3 रो फर्मेसन हुन्छ, यसको मतलब भोलि पनि रेड बन्यो भने बजार डेफिनेटली डिक्रिज हुन सक्ने सम्भावना चाहिँ एकदमै देखिन्छ। तर आजको क्यान्डल मात्रै कुरा गर्ने हो भने चाहिँ आजको क्यान्डललाई चाहिँ डिस्क्राइब गर्दाखेरि चाहिँ आज बेच्न सेलिङै प्रेसर देखियो बजारमा होइन, तर बायर र सेलर्सको फाइट खेल्दाखेरि चाहिँ सेलर्सहरू चाहिँ जितेको अवस्था चाहिँ देख्न सक्नुहुन्छ है त। र अर्को कुरा गर्ने हो भने चाहिँ हाम्रो इलाइट वेबबाट यहाँ मैले हेरौँ, इलाइट वेबमा तपाईँको चाहिँ 1, 2, 3, 4, 5 भनेको यो चाहिँ मोटिभ वेब हो अथवा इम्पल्स भन्न सक्नुहुन्छ। सो यो मोटिभ वेब चाहिँ एउटा फर्मेसन भएर चाहिँ बजार चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि एबिसी हुन खोजिरहेको छ। यसको मतलब भनेको चाहिँ यो चाहिँ कम्प्लिटली एउटा साइकल बन्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी इलाइट वेब साइकल भन्छौँ तपाईँको चाहिँ है। इलाइट वेब साइकल भन्नुको मतलब चाहिँ 1, 2, 3, 4, 5 एबिसी बन्यो भने यो सबैको नाम चाहिँ के हुन्छ भन्दाखेरि यो साइकल हुन्छ, हामीले चाहिँ इलाइट वेब साइकल, यानि कि बजारको हिँडाइ अथवा बजारको चाल भनेको चाहिँ लगभग एबिसी नै हुन्छ कि भन्ने एउटा डर थियो, यानि कि यो एउटा ए यो बी हुन सक्छ बजारमा होइन, र बजार फेरि सी भएर चाहिँ तल झर्न सक्छ भनेर चाहिँ भनिरहेको छ। अब कहाँसम्म झर्न सक्छ भन्दाखेरि चाहिँ 2000 आसपास झर्न सक्ने प्रोबेबिलिटी चाहिँ के हुन्छ भन्दाखेरि एकदमै ज्यादा देखिरहेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ अलिक कसैले चाहिँ इलाइट वेबमा हजुरले चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भने हजुरको यदि यहीँबाट हिट गर्यो भने हामीले फेरि अर्को काउन्टिङ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ के मान्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ डाइरेक्ट यसलाई यो जुन एउटा 5 छ नि यो मोटिभ वेबलाई चाहिँ वेब 1 मान्ने, अनि कहाँबाट बजार उठ्छ भनेपछि हामीले त्यसलाई 2 मानेर यसरी 3 काउन्टिङ गर्दै बजारलाई चाहिँ माथि लिएर चाहिँ जान सकिन्छ है, यदि हजुर चाहिँ इलाइट वेबमा बेस हुनुहुन्छ भने चाहिँ। र यहाँ कुरामा चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ, मैले यो एकदमै जटिल तरिका अथवा पुरानो कुराहरू चाहिँ हिस्ट्री रिपिटेड भन्छ क्या तपाईँको चाहिँ मार्केटमा, यानि कि अहिले नेपालको मार्केट पनि तपाईँको चाहिँ टेक्निकल बेस भइसक्यो, याद गर्नुपर्छ है, टेक्निकल बेस भइसक्यो। अब टेक्निकलमा मान्छेहरू चाहिँ प्रायः रुचि देखिएको छ बजारमा, धेरै टेक्निकल बेस हुनाको कारणले गर्दाखेरि हजुरले पनि टेक्निकलको बारेमा चाहिँ केही थाहा पाउनु पर्ने हुन्छ है। सो यहाँ हेर्नुहोस् त साथीहरू, मैले यसरी बजार माथि गयो, मैले यतापट्टि छोडिदिएको छु, यहाँ हेर्नु बजार यसरी माथि गयो, सेम हाम्रो पनि बजार यसरी माथि गयो, र एउटाबाट बजार झरो, यानि कि यो 1 बजार झरो,
वन बडा बजाज हरो सेम यहाँ पनि वन बडा बजाज हरो भनेपछि यो पॉइंटलाई मैले 2 पॉइंट मान्दे हेर्नु है यो पॉइंटलाई मैले 2 पॉइंट माने यसलाई फेरि मैले यहाँ सेम भयो यो पनि 2 पॉइंट मानियो बजाजमा फेरि 3 एउटा हिट गरो भनेपछि यहाँ पनि एउटा 3 हिट गरिराछ यो 3 हिट गरो 3 हिटले चाहिँ के गरो भन्दाखेरि 1 लाई जित्न सकेन भन्नुको मतलब यसमा पनि सेम फर्मेसन भइराछ यहाँ नु त यसले पनि 1 ले जित्न सको त ए जित्न त सको तर धेरै माथि जान सकेन के यहाँ 3 धेरै माथि जान नसकेको अवस्था सेम यहाँ पनि 3 धेरै माथि जान नसकेको अवस्था किन भन्दाखेरि यो BOS हो यानि बस BOS ब्रेक अफ स्ट्रक्चर भन्छ यहाँ पनि ब्रेक अफ स्ट्रक्चर भन्नु तर फितलो भन्नु यानि कि सेलर्सहरु यहाँबाट चाहिँ प्रे हेभी भएको अवस्था चाहिँ देख्न सक्नुहुन्छ है कसरी भयो भनेर चाहिँ हामी यो कुरा पनि म बताउन दिन्छु हेर्नु त बजार पनि यसरी चाहिँ तल झरो यो पॉइंटबाट पनि बजार तल झरिराछ अब यो बन्दै गरेको चाहिँ 4 पॉइंट यो भनेको फोर्थ पॉइंट मेरो किन भन्दाखेरि बजार यहाँबाट पहिले एउटा उठ्न खोजेको थियो तर यदि यो 2 भन्दा पनि थोरै गयो यो 4 चाहिँ यहाँबाट हिट हुन सकेन यो फोर्थ एरिया चाहिँ यहाँबाट हिट हुन सकेन भने डेफिनेटली रिजल्ट के देख्नु भयो भन्दाखेरि रिजल्ट चाहिँ यहाँ छदैछ साथीहरु रिजल्ट चाहिँ यहाँसम्म आएको थियो बजार भनेपछि डेफिनेटली यहाँसम्म आउन सक्छ तर के हुनु पर्यो भन्दाखेरि चाहिँ यो फोर्थ वेभ चाहिँ यो फोर्थ है यो पॉइंटमा नै मैले भनेछु यो पॉइंटलाई चाहिँ मैले यो पॉइंटबाट चाहिँ यदि बजार बढ्न सकेन भने हजुरहरुले चाहिँ किन्ने भनेको चाहिँ यतैतिर चाहिँ किन्ने सोच अथवा प्लानिङ चाहिँ हजुरहरुले चाहिँ गर्नुपर्ने हुन्छ किन भन्दाखेरि पहिले पनि त्यही रिपिट भएको थियो फेरि पनि डेफिनेटली त्यही हुन सक्छ नहुने भन्ने छैन किनकि 2200 मा टच हुँदै 1800 मा फेरि 2200 मा टच हुँदै 1800 मा फेरि 2200 हुँदै 1800 को रेंजमा आएको कारणले गर्दाखेरि चाहिँ मैले भनिराखेको छु धेरै हतार चाहिँ नगर्नु होला किन्नको लागि चाहिँ है त सो बजारले अब यसमा यहाँ पुगेपछि चाहिँ के गर्ने के स्ट्रेटजी छ भन्ने कुरा मैले फेरि अर्को एनालाइसिसमा मैले कभर गर्दै छु सो यो केस चाहिँ अलिकति मजाले हजुरहरुले पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ र अब यहाँ हेर्नु है यो पॉइंटमा के भयो भन्दाखेरि यो एरियामा चाहिँ भोल्युमको कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि भोल्युम एकदम इम्पोर्टेन्ट छ के बजारमा मान्छे आयो भने पो बजारमा बजार जब चल्छ नि तपाईँको जस्तै मेलाहरू महोत्सवहरू चाहिँ हिट भएको हो कि होइन अथवा कुनै पनि फिल्महरू हाम्रो नेपालको केसमा फिल्महरू चाहिँ हिट भइरहेछ कि छैन भन्नुको लागि त टिकट बुकिङलाई चाहिँ बढी प्राथमिकता दिन्छ नि तपाईँको कति टिकट बिक्री भयो अथवा टुरिज्ममा मान्छेहरू कति क्रेजिनेस छन् के मान्छेहरू भयो भने पो त्यो हलचलो त्यो फिल्म चल्न सक्ने सम्भावना प्रोबेबिलिटी हाई हुन्छ अथवा कुनै पनि म भनौँ न तपाईँको मेला महोत्सवहरू चल्नको लागि त मान्छे हुनु पर्यो नि त त्यसको लागि हो भन्नुको मतलब हाम्रो बजार पनि चल्नको लागि त मान्छे हुनु पर्यो नि त किनबेच गर्ने मान्छे भएपछि पो बजारमा धेरै मुभमेन्ट हुन्छ धेरै पैसा हाल्न सक्छन् कसैले किन्न सक्छन् कसैले बेच्न सक्छन् सो त्यही आधारमा हेर्ने भने चाहिँ यहाँ हेर्न सकिन्छ भोल्युम यानि कि भोल्युम र तपाईँको चाहिँ यसको सम्बन्ध भनेको चाहिँ एउटा पेट्रोल र बाइकको सम्बन्ध हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही कारणले भोल्युम बढ्दैछ भने प्राइस पनि बढिरहेछ र भोल्युम बढ्छ भने बजारमाथि जाने प्रोबेबिलिटी एकदमै आइन्छ हेर्नु यहाँबाट बजार के भयो भन्दाखेरि बढेको थियो भनेपछि हेर्नु त मान्छे हेर्नु त भोल्युम पनि हाईमा गयो अनि त्यसपछि यहाँ हेर्नु त प्राइस पनि हाईमा गयो र भोल्युम घट्दै जाँदैछ भनेपछि हजुरको पनि के भयो यी पैसाको मूल्य यानि कि नेप्से पनि घटेको छ अनि त्यसपछि फेरि भोल्युम बढेको गरिरहेको छ भनेपछि हजुरको के भयो भन्दाखेरि हाम्रो पैसा पनि अथवा हाम्रो कम्पनीहरू पनि बढेर नेप्से पनि बढ्दै गएर माथि गएको छ फेरि बजार चाहिँ झरेको छ भनेपछि हाम्रो प्राइस भोल्युम पनि झरिरहेको छ मान्छेहरू पनि कम हुँदै गएका छन् सिम्पल तरिकाले बुझ्ने भने मान्छे पनि कम हुँदैछन् प्राय मूल्य पनि घटिरहेछ अनि यहाँ हेर्नुहोस् यहाँबाट फेरि नेप्से बढिरहेको छ मान्छे बढ्नु नि त मान्छे बढेपछि त तपाईँको प्राइस त्यसै पनि फ्लो भइहाल्छ नि मान्छेहरू बढिरहेको छन् फ्लो भइरहेछ भनेपछि यत्रो बढेर चाहिँ माथि गयो अब के भइरहेछ अहिलेको केसमा यी यहाँबाट कसरी मान्छेहरू चाहिँ कम हुँदै ट्रान्जेक्सनहरू चाहिँ कसरी कम हुँदैछ भनेपछि हो यी यहाँबाट पनि मान्छेहरू चाहिँ ट्रान्जेक्सन कम हुँदैछ हजुरको बजार पनि के भइरहेछ घटिरहेको छ भन्नुको मतलब अहिले कुन केसमा छ भने यो एरियामा छौँ हामीहरू यो पोइन्टतिर छौँ त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै बी केयरफुल चाहिँ हुनै पर्ने हुन्छ है त तपाईँहरूले चाहिँ सो बजारमा यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोस् भोल्युमले अहिले हामीलाई साथ दिएको छैन भनेपछि बढो भने पनि थोरै 3-4 दिन ग्रिन बनेर अस्तिको जस्तै गरेर चाहिँ फेरि फल्स हुने प्रोबेबिलिटी चाहिँ एकदमै हाई देखिन्छ मान्छेहरू चाहिँ फेरि पनि ओहो मार्केटमा चाहिँ नआइरहेको अवस्था चाहिँ देख्न सकिन्छ यसको मतलब चाहिँ यो होइन कि अब हामीले नकिने कसले किन्ने भन्ने क्वेसनहरू गर्नेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँ अगाडि जान नदिने यही ठुलाहरूले चाहिँ किन्न अगाडि जाओस् न हामी त ट्रेडर छौँ नि त होइन एउटा पोइन्टमा एउटा वेट गर्नुहोस् एउटा कम्पनीलाई हेरेर चाहिँ क्याप्चरिङ गर्छु यो कम्पनी चाहिँ यो एरियामा किन्छु भनेर बस्नुहोस् अथवा त्यही कम्पनी चाहिँ सस्तोमा आउन सक्छ 10-20% हिट गर्न सकिन्छ यानि कि के हुन्छ भन्दाखेरि घाटा नहुने हुँदैन मार्केटमा तर कति घाटा हुने भन्ने कुरा चाहिँ आफूमा निर्भर पर्छ यानि कि यो एरियामा 20% गर्नुभयो भने ओहो मैले त 100% किन्न खोजिरहेको थिएँ 20% मात्रै हालेँ द्याट्स अ गुड भन्नुको मतलब चाहिँ बजारमा भोल्युम र प्राइसको हेर्ने भने चाहिँ एउटा फल्स चाहिँ फियर चाहिँ देखिरहेको छ है त अहिले तत्कालीन छ र ट्रेन लाइनको कुरा गर्ने भने चाहिँ मैले
रिसेन्टली ट्रेन लाइन यो ब्रेक गरिरहेको छ अथवा यो पोइन्टबाट चाहिँ तपाईँको चाहिँ ब्रेक भएर चाहिँ है यो तलतिर चाहिँ ब्रेक गरेर चाहिँ बजार गरेको छ, यहाँ सेल भन्छ। यदि तपाईँ चाहिँ ट्रेन बेस हुनुहुन्छ भने यहाँ सेलमा पोइन्टमा अलरेडी सेल गरिसकेको छ, बजारमा सेल भनेको छ। अब हामीले मुनि हेर्नु पर्यो नि त सपोर्ट, ट्रेनबाट चाहिँ ट्रेन लाइनबाट सपोर्ट हेर्दाखेरि यो पोइन्ट र यो पोइन्ट मात्रै हेर्न पाइयो, अरू हेर्न पाइएन। अरूको हामीले तपाईँ अरू एरियामा एआईहरूले जथाभावी तानेको पनि देख्न सक्नुहुन्छ, तर असली भनेको यो हो भन्नुको मतलब अब कहाँ आउन सक्छ भन्दाखेरि ट्रेन लाइनबाट चाहिँ 1930 एरियातिर चाहिँ देखाउँछ, ढिलो आउन सक्छ तर आउँछ भन्ने मुभमेन्टै लगभग देखिन्छ। होइन भने फेरि यो ट्रेन लाइन यो रेसिस्टेन्ट लाइन हो, अहिले तत्काल यो रेसिस्टेन्ट लाइन हुन्छ है, किन भन्दाखेरि प्राइस तल छ, त्यही कारण यो लाइन रेसिस्टेन्ट लाइन, यो रेसिस्टेन्ट हिट भएर माथि गयो भने यो ट्रेन लाइनसम्म चाहिँ हाम्रो टार्गेट सेट गर्न सकिन्छ। त्यतिन्जेलसम्म त अब हामी छँदैछौँ, डराउनु परेन। अब अहिले तत्कालीन यदि हजुरहरूलाई चाहिँ सपोर्ट एरिया थाहा पाउन मन छ भने सपोर्ट एरिया भनेको यो एरिया हो तपाईँको चाहिँ, यानि कि 2030, 2035, 2040 चाहिँ 2020 एरिया भनेको चाहिँ हजुरको लागि चाहिँ यो पोइन्ट एकदमै इम्पोर्टेन्ट पोइन्ट हुनेछ है त। यो पोइन्ट भनेको सपोर्ट, यदि बजार यहाँबाट आएर चाहिँ एउटा फ्लो हुन खोज्छ, यो एरियाबाट एउटा ग्रिन भन्न खोज्छ, तर यो बजार खासै माथि जाँदैन, फेरि यहीबाट चाहिँ डाउन बनेछ भने चाहिँ अनि मार्केट साँच्चै नै भन्नु हो भने सपोर्ट 2 आउन सक्छ, सपोर्ट जोन 2 एरियासम्म आउने प्रोबेबिलिटी देखिन्छ। सपोर्ट 2 जोन भनेको त्यही 1900 हाराहारीमा बजार चाहिँ आउन सक्ने प्रोबेबिलिटी चाहिँ देखिन्छ, तर त्यसको लागि त यो एरिया डाउन हुनु पर्यो नि त, अनि मात्रै हामी चाहिँ डराउनु पर्ने हुन्छ है। अहिले ठिक छ सपोर्ट एरिया र रेसिस्टेन्टको कुरा गर्ने भने त्यही 2100 एरिया अथवा 2120, 2100 एरियातिर चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। र आरएसआईको कुरा गर्ने भने यहाँ हेर्नु डाइभर्जन केस छ, आरएसआईले यसरी हामीले ट्रेन लाइन ड्र गऱ्यौँ भने हेर्नु त यो माथि भयो तपाईँको। अब मैले यहाँ ड्र यही पोइन्टमा हेर्नु है, यो पोइन्ट हो, यो पोइन्ट र यो पोइन्ट हो भनेपछि मैले ड्र गर्नु पर्यो भने मैले चाहिँ हजुरको चाहिँ यसरी ट्रेन लाइनको ड्र गर्नु पर्यो भने ठ्याक्क अपोजिट हुन्छ। यहाँ त हजुरको यो चाहिँ ट्रेन लाइन ड्र गर्दा माथितिर गयो, यो ट्रेन गर्दाखेरि चाहिँ मुनितिर गयो, भन्नुको मतलब फेरि अहिले पहिलेको रेसमा पहिले पनि यस्तै भएर बजार झरेको थियो, अहिले पनि सेम बजार। हेर्नु त यो ट्रेन लाइन गर्दा माथितिर ट्रेन लाइन भयो भनेपछि यो पोइन्ट मैले ट्रेन लाइन ड्र गर्दाखेरि चाहिँ हजुरको के भयो भन्दा तलतिर आयो। यसको मतलब चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो फेजमा यो सिनियरोमा चाहिँ हजुरहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एकदमै डिक्रिज हुन खोजिरहेको बजार हो भन्ने चाहिँ बुझ्नुपर्छ। अब यसको लागि पनि मैले के एउटा फ्लो निकालेको छु भन्दाखेरि आरएसआई लेभल कतिमा छ अहिले 46 छ। ओहो 46 भनेको त ठिकै हो, 50 तल आउनु भनेको त एउटा स्ट्रेन्थ पनि कमजोर भएको अवस्था चाहिँ देखिन्छ आरएसआईबाट। ओहो अहिले मान्छेहरू चाहिँ के भइरहेछ भन्दाखेरि कमजोर भएको अवस्था चाहिँ देख्न सकिन्छ, यानि कि अब हाम्रो 30 एरियामा यदि नेप्सी आएछ भने 30 एरियातिर चाहिँ यदि नेप्सी आएछ भने चाहिँ हाम्रो बाई हुन सक्ने प्रोबेबिलिटी चाहिँ हाई हुन्छ। यसको मतलब पहिले के भएको थियो भन्दाखेरि यहाँ त 30 यो एरियामा 30 आएको थियो, आरएसआई 30 आएको थियो भनेपछि यहाँ थियो के बजार, भन्नुको मतलब 1950 चाहिँ 1950 बेसमा चाहिँ बजार आएको थियो यहाँ है। पहिले 30 आउँछ आरएसआई छिटो आउन सक्छ, तर हामी महँगोको रेन्जमा हुन्छु भनेर चाहिँ थाहा पाउनु पर्यो, किन भन्दाखेरि होलओभरअल बजार त 2800 रेन्जको हो नि त मार्केट त। भन्नुको मतलब चाहिँ आरएसआई 30 आउँदा पनि यो एरियामा चाहिँ 1930 थियो, भन्नुको मतलब अब हाम्रो बजार आरएसआई 30 आउँदाखेरि त तपाईँको एकदमै सस्तोको प्राइसमा हुन्छ त्यतिखेर, भन्नुको मतलब बजार कहाँ हुनसक्छ हाम्रो भन्नाले हाम्रो बजार चाहिँ 1970 रेन्जमा हुनसक्ने प्रोबेबिलिटी देखिन्छ। तर हो त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। अब बजार झर्दैछ, आरएसआई पनि कता अहिले 46 छ भनेपछि 30 एराउन्डमा आएपछि चाहिँ हामीले केही कम्पनीहरू क्याप्चरिङ गर्न सकिन्छ। यहाँ हेर्नुहोस् यहाँ किनेको सेयरहरू चाहिँ थोरै फ्लो, तर यो कुरा बुझ्नुपर्छ नि खासै हिट नहुन सक्छ, याद गर्नुहोस् खासै हिट नगर्न सक्छ। त्यसपछि अर्को एटेम के भयो भन्दा फेरि 30 एरियामा आयो, फेरि अर्कोचोटि 30 एरियामा आउँदाखेरि हजुरको 1860 भन्नु मतलब यो चाहिँ एकुमुलेसन एरिया हो भनेर मैले अहिले पनि भन्छु, म हुँदा पनि यो एरियातिर चाहिँ भर्सक किन्ने एरिया नै हो हाम्रो, अहिले त बजार आएको छैन। त्यसको लागि त यो पोइन्ट आउनु भनेको 1800 अथवा 1900 भन्दा तल आउनु भनेको चाहिँ हाम्रो एकुमुलेसन एरिया हो, त्यो एरियामा हामी किन्न सक्छौँ, त्यसको लागि त नडराउँछ म छँदैछु। त्यही पनि हजुरलाई चाहिँ ज्ञानको लागि चाहिँ यो कुरा पनि भनिदिइरहेको छ। र हजुरको अहिले तत्कालीन ठुला ब्रोकरहरू ब्रोकरहरूले किनेका छैन नि अस्तिबाट 1-2-3, त्यही भएर नकिन्नु केही पोइन्टहरू रिक्स लिन सकिन्छ। रिक्स लिनु स्टक र किन्नु स्टकमा धेरै फरक पर्छ, यानि कि तपाईँसँग भएको सम्पत्तिको 20% किन्ने यदि किनिहाल्यो भने पनि धेर नकिन्ने भनेर मैले बारम्बार पनि भनिसकेको छु है त। र अब बजारमा मैले भनिरहेको हुन्छु कतिलाई घाटा हुनसक्छ कतिलाई प्रफिट हुनसक्छ, तर घाटा भयो भन्दैमा अब हामीले चाहिँ चुप लगाएर बस्ने होइन क्या तपाईँको चाहिँ, यानि कि हजुरले चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ बनाउनु पर्ने हुन्छ है। आत्तिने होइन, सबै घाटामा हुन्छन्, यहाँ कसैले कसैलाई तपाईँलाई भन्छन्, सबले कमाएको मात्रै कुरा गर्छन्, घटेको कुरा कसैलाई हुँदैन। तर होल्ड गर्नुहोस् नि, तपाईँले आफूसँग भएको सेयर जबसम्म बेच्नुहुन्न तबसम्म घाटा भन्ने चिजै हुँदैन क्या मार्केटमा चाहिँ, तर त्यो पैसा चाहिँ कस्तो हो भन्ने कुरामा चाहिँ डिपेन्ड पर्छ। यदि आफ्नै पैसा हो भने चाहिँ डेफिनेटली होल्ड गर्न सकिन्छ, किन भन्दाखेरि 3200 फसेका सरहरूले त
तपाईँको अझैसम्म होल्ड गर्नुभएको छ, त्यति आस्था त्यति विश्वास छ मार्केटमा भनेपछि हिजो अस्ति तपाईँले चाहिँ थोरै पोइन्टमा खेलेका 1600-1700 अठार सय 1920 रेन्जमा किनेका सेयरहरू चाहिँ घट्यो भनेर चाहिँ दुःख मान्नुहुन्छ भने त्यो चाहिँ नराम्रो होला कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। र अप ट्रेन्डको कुरा गर्ने भने चाहिँ बजार ट्रेन्डको हिसाब पनि बुझ्नुपर्ने हुन्छ। बजार कुन ट्रेन्डमा छ भनौँ भने यदि कसैले डाउन ट्रेन्डमा भन्छ भने त्यो गलत हो, याद गर्नुहोस्। अहिले कसैले पनि बजार चाहिँ अहिले डाउन ट्रेन्डमा भन्छ भने उसलाई त्यो चार्ट हेर्न नआएको भनेर भन्दा पनि हुन्छ। बजार यसलाई चाहिँ कतिले डाउन ट्रेन्ड मानिरहेको छन्, याद गर्नुहोस्। यो होइन कि डाउन ट्रेन्ड हेर्नुको, त्यही भएर त मान्छेहरू झुकिन्छन्। यो नि के भन्नु छ तपाईँको चाहिँ जस्तै होस् कसरी होइन भन्नु यसरी मान्नुहुन्छ कि काउन्टिङ गर्दाखेरि नि यो पोइन्टको काउन्टिङ गर्नुहुन्छ क्या कतिले चाहिँ यो पाउन्ड भनेपछि यो पाउन्डलाई यो पाउन्डलाई यो रेन्ज हेर्नु त यो पोइन्टलाई हेर्नु त भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यहाँ लोअर लो भनेर कतिले बेच्छन् के यो लोअर लो भनेर चाहिँ बेच्छन् तपाईँको के तर यो लोअर लो होइन यसलाई लोअर लो भन्न मिल्दैन। यसलाई हामीले बजारमा हायर लो भनेर चाहिँ लोअर हाई लोअर लो भन्न मिल्दैन। यो काउन्टिङ एकदमै गलत हुन्छ। कसैले चाहिँ यसलाई चाहिँ यो डाउन ट्रेन्ड भनेर चाहिँ यदि कसैले चाहिँ डाउन ट्रेन्डको मतलब दियो भने बजार डाउन ट्रेन्डमा छैन। बजार डाउन ट्रेन्ड हुनको लागि चाहिँ यो पोइन्टभन्दा तल आउनु पर्यो, याद गर्नु है। हाम्रो डाउन ट्रेन्ड हुनको लागि चाहिँ हायर लो भनेको यो हो। यदि बजार चाहिँ साँच्चै नै तपाईँको चाहिँ योभन्दा तल बिलो आएछ भने अनि त्यसपछि चाहिँ हजुरले अनि यो एरियाबाट थोरै माथि उठ्छ नउठ्ने होइन, यसको मतलब त्यो यहाँबाट यो पोइन्टबाट तल आएछ भने यहाँबाट चाहिँ चर्च फर्मेसन हुन्छ, यानि कि यो चर्च यहाँ बनेको थियो भनेपछि यो चर्च यहाँ हुन्छ भन्नुको मतलब यी अब कसैले कसैको पोइन्टमा चाहिँ यो पोइन्टहरूमा चाहिँ एउटा डाउन ट्रेन्डको नाम दियो भने बजार चर्च भनेको यो हो के तपाईँको यो पोइन्टबाट यी बजार थोरै माथि हुन्छ तर खासै जान सक्दैन बजार डाउन हुन्छ अनि असली डाउन ट्रेन्ड भनेको त यो हो कि वास्तवमा यो होइन अहिले डाउन ट्रेन्ड होइन। यदि कसैले डाउन ट्रेन्ड भन्न आउँछ अथवा तपाईँलाई थाहा थिएन भने तपाईँले यसलाई लोअर लो भनेर काउन्टिङ गर्दै हुनुहुन्छ भने एकदमै गलत एकदमै 100% गलत 100% गलत काउन्ट गर्नुहुँदैछ। जबसम्म यो हायर लो भन्दा तल आउँदैन बजार तबसम्म बजार डाउन हुँदैन यदि हजुरहरू चाहिँ एसएमसीमा खेल्दै हुनुहुन्छ भने है। ल अब अहिले तत्कालीन त नेप्से नै फल्स भइरहेछ, नेप्से नै डाउन नकिन भनिरहेछ, त्यही कारण नकिन्नु भनिरहेको छ। त्यही पनि कतिले किन्छु भनेर बसिरहनु भएको छ। अहिले कुनै सेक्टरमा खासै फ्लो देखेको छैन, हिजो अस्ति होटल सेक्टरमा थोरै फ्लो देखे पनि अलिकति राम्रो मुभमेन्ट दिन खोजे तापनि भएन। अहिले हाइड्रो पनि झरिरहेको छ, त्यही कारणले हात नलगाउनु होला। प्रफिट भएको सेयरहरू चाहिँ भर्छ क्याप्चरिङ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यदि हजुरहरूलाई चाहिँ कम्पनी सेलेक्सन गर्न आउँदैन, खासै ट्रेड गर्न आउँदैन भने चाहिँ डेफिनेटली हाम्रो ग्रुप छ, थोरै चार्ज चाहिँ लाग्छ हजुरलाई। एक वर्षसम्म हामीहरू हेल्प गर्नेछौँ, सो एक महिनासम्मको पनि लिन्छु भन्नु पाउनुहुन्छ। सो एक महिनाको अलिकति महँगो चाहिँ पर्ने हुन्छ, सो हामीले भर्ष कमाएर दिनेछौँ। यदि यस्तो बेलामा झरेको बेलामा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ नकिन भनेर सहयोग साथ चाहिँ दिन्छौँ हामीहरू डेफिनेटली है। सो किने पनि हामीले थोरै पर्सेन्ट मात्रै हामी एन्ट्री गराउँछौँ, तपाईँसँग भएको सेयरहरू चाहिँ यति एन्ट्री गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ ती कुराहरू चाहिँ हेल्प गर्नेछौँ। अब इन्डिकेटर्सहरूको कुरा गर्ने भने बोलिन्छ ब्यान्डको मिड ब्यान्ड तल आएको कारणले नकिन भनेको, अब 2028 अथवा 2028 आउँछ भन्छ। सो 2028 आएपछि बजार थोरै भए पनि मुभ लिन्छ कि लिँदैन अथवा थोरै 2100 एकचोटि टच गर्छ कि गर्दैन भन्ने हुन्छ। 2100 माथि गयो भने अहिले तत्कालीन नकिन्ने होइन भने हामी 2000 आसपासमै किन्छौँ कि भन्ने एउटा सानो खेल्नु त पर्यो नि त डेफिनेटली होइन। सो त्यो ए पोइन्टलाई हामीहरू वेट गरिरहेका छौँ। र एमएसिडीमा हेर्ने भने बाई भनेको छैन, एमएसिडीमा त्यस्तो बाई अब्जर्भ दिएको छैन। एक घन्टामा चाहिँ फ्लोमा पनि तपाईँको चाहिँ यहाँ बाई दिएर पनि एउटा फल्स क्रिएट गरेर चाहिँ फेरि डाउन देखाएको छ, त्यही कारणले हामी सेल गर्दैनौँ। एक घन्टामा पनि तपाईँको चाहिँ बाई अब्जर्भ छैन। र हाइकेनेसीको कुरा गर्ने भने मैले भनिरहन्छु हाइकेनेसीमा रेट बनेको छ, हाइकेनेसीमा रेट बन्नु भनेको चाहिँ होल ओभरअल बजार घट्नु हो, त्यही कारणले हात नलगाउनुहोस्। यसमा ग्रिन बनेर एउटा फल्स भएको छ, अझै एउटा ग्रिनको वेट गर्नु होला भन्दै आजको यस भिडियोबाट चाहिँ हजुरहरूलाई चाहिँ बिदा लिन चाहन्छु। हजुरहरूलाई कस्तो लागिरहेको छ भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस्तै भिडियोहरू चाहिँ म सधैँ ल्याउँछु, सो भिडियो अलिक लामो हुनसक्छ, सो मेहनत पनि लाग्छ तपाईँहरूलाई सबैलाई बुझाउनको लागि, यो आफूले पनि एनालाइसिस अथवा तपाईँहरूलाई चाहिँ कसरी बुझाउँ कति के मेरा सब्सक्राइबरहरूले चाहिँ के कुराहरू चाहिँ जान्ने इच्छा गरिरहेका छन् भन्ने कुरा छ। सो हजुरहरूलाई अब कुन कम्पनीहरूतिर चाहिँ छिर्ने भन्ने कुराहरू चाहिँ म आगामी दिनहरूमा ल्याउने छु। सो बजारमा यतिखेर चाहिँ तत्काल नकिन्नुहोस्, एउटा फ्लो आउन सक्ला, सो त्यसको लागि चाहिँ चिन्ता नगर्नु होला। हस् त, धन्यवाद।